हेलो स्टूडेंट्स, आज चाहिँ हामी क्लास 12 को नेक्स्ट टपिक हामी कम्बिनेसनमा चाहिँ यो हाम्रो लेक्चर 2 हो, पार्ट 2 हो। अहिलेसम्म चाहिँ कम्बिनेसनको म अहिले चाहिँ थ्योरम बताइसकेको छु। थ्योरममा चाहिँ मैले के भनेको छु, टोटल नम्बर अफ कम्बिनेसन अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम इज एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल। मेरो चाहिँ कम्बिनेसनको लेक्चर हेर्नु होला, धेरै मतलब कि धेरै इजी तरिकाले म यसले प्रुभ गरेँ, यसको चाहिँ जुन थ्योरम हुन्छ। अब चाहिँ म यसको चाहिँ तीनटा मैले चाहिँ यसमा डिलिटेड फर्मुलाहरू बताएको थिएँ, ठीक छ। यहाँ ध्यान दिनु ल, म आज चाहिँ त्यो फर्मुलाहरू म तपाईँहरू प्रुभ गर्छौँ। जसरी फर्स्टमा हामीलाई थाहा छ एनसीआर इक्वल्स टु एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल। यो हाम्रो के थियो, हाम्रो थ्योरम थियो, थ्योरम रिलेटेड टु कम्बिनेसन। र अर्को चाहिँ म एउटा नोटहरू लेखिरहेको थिएँ, एनसीआर इक्वल्स टु एनसी बेस एन माइनस आर, ठिक छ। यति हुन्छ भन्दाखेरि तपाईँले कसरी मान्नुहुन्छ भन्दाखेरि सबभन्दा पहिला हामी एउटा एलएचएस ल्याउँ। हामी के लिए एउटा एलएचएस लिए, एलएचएस के छ एनसीआर। यसले गर्दाखेरि के हुन्छ, एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल। यो आरएचएस हो, आरएचएसले अब लिइरहेछु म। आरएचएसको के छ हामीसँग एनसीएन माइनस आर। यसलाई यो फर्मुलामा लाग्दाखेरि एन फ्याक्टोरियल भन्दाखेरि यो माथि यानि एन फ्याक्टोरियल तर यानि कि डिफ्रेन्स फ्याक्टोरियल र फेरि तलको फ्याक्टोरियल भइरहेछ भन्दाखेरि यहाँ के हुन्छ हाम्रो एन फ्याक्टोरियल अपन एन माइनस यो हुन्छ एन र माइनस माइनस के भइहाल्छ प्लस आर फ्याक्टोरियल इन्टु एन माइनस आर फ्याक्टोरियल भन्दाखेरि एन फ्याक्टोरियल एन माइनस र यो माइनस माइनस प्लस ब्राकेट मैले अलरेडी हटाइदिएँ, एन माइनस एन प्लस आर फ्याक्टोरियल र यो चाहिँ एन माइनस आर फ्याक्टोरियल। यो चाहिँ यो एन क्यान्सल भयो भन्दाखेरि एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल इन्टु एन माइनस आर फ्याक्टोरियल। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो र यो भ्यालु चाहिँ सेम छ, एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल। र यसमा पनि के छ हाम्रो एन फ्याक्टोरियल अपन आर फ्याक्टोरियल इन्टु एन माइनस आर फ्याक्टोरियल भन्दाखेरि दुवै इक्वल छ भन्दाखेरि आरएचएस इक्वल छ, त्यसैले यो चाहिँ एलएचएस पनि इक्वल हुनु पऱ्यो, जुन चाहिँ हाम्रो के थियो मेन मुद्दा थियो भन्दाखेरि हामी एउटा भयो एनसीआर इक्वल्स टु एनसी एन माइनस आर। यसलाई मैले के गरेँ मुट्काएँ। अब यहाँ ध्यान दिनु होला, ठिक छ। अब चाहिँ नेक्स्ट यसको चाहिँ फर्मुला हामी जानु। एउटा थियो हाम्रो के 3 नम्बर एनसीआर, ध्यान दिनु होला। इफ एनसीआर मैले के भनेको थिएँ, इफ एनसीआर इक्वल्स टु एनसीआर ड्यास, यदि यो भयो भन्दाखेरि देन तलको यो चाहिँ बराबर हुनै पर्यो आर इक्वल्स टु आर ड्यास र चाहिँ फेरि अर या त यो होस् या त आर प्लस आर ड्यास बराबर यहाँ दुईबाट कुनै एउटा कन्डिसन सेटिस्फाई हुन्छ भन्दाखेरि यदि यो दिएछ भन्दाखेरि तब चाहिँ यो दुईबाट कुनै एउटा कन्डिसन सेटिस्फाई हुन्छ। अब यहाँ ध्यान दिनु होला, यो भयो हाम्रो यो आर इक्वल्स टु आर फ्याक्टोरियल और आर प्लस आर फ्याक्टोरियल के भयो हाम्रो एन भयो। अब यहाँ ध्यान दिनु होला, यो कसरी भयो भन्दाखेरि जसरी कुनै पनि अब्जेक्टमा तपाईँ जसरी एनवटा अब्जेक्ट छ, तपाईँ आर के गर्नुहोस् मतलब कुनै अब्जेक्ट लिनुहोस्, त्यसलाई एरेन्ज गर्नुहोस् र त्यसमा आएको कम्बिनेसन यानि टोटल नम्बर बेस जसरी मैले माने 12 र यदि अर्को केसमा कुरा गर्दाखेरि अब्जेक्ट चाहिँ त्यही छ एन अब्जेक्ट्स र तपाईँ कतिवटा अब्जेक्ट्स एकचोटिमा लिनुहुन्छ भन्दाखेरि 12 आउँछ भन्दाखेरि तपाईँको त्यही नै सेम भ्यालु लिनुपर्छ भन्दाखेरि एन माथिको इक्वल छ एन अब्जेक्ट तर चाहिँ नम्बर अफ अब्जेक्ट टेकन एट अ टाइम इक्वल लिनुहुन्छ तब चाहिँ यो कम्बिनेसन गएर इक्वल हुन्छ भन्दाखेरि यो हाम्रो अलरेडी भन्दाखेरि यो माइन्डले नै प्रुभ भयो। र अर्को चाहिँ यो आर प्लस आर ड्यास इक्वल्स टु एन कसरी भयो भन्दाखेरि यसलाई हेर्नुहुन्छ भन्दाखेरि एनसीआर इक्वल्स टु यो चाहिँ यो रुल नम्बर यसमा लगाउनुहोस् त, एनसीआर ड्यास छ भन्दाखेरि यसलाई हामी एनसी एन माइनस आर ड्यास लेख्न सकिन्छ। यो हाम्रो एनसीआर इक्वल्स टु एनसीएन माइनस आर भनेर लेख्न सकिन्छ भन्दाखेरि भर्खरै हामी पढे आर इक्वल्स टु भन्दाखेरि यो तलको के हुनु पऱ्यो इक्वल हुनु पऱ्यो, माथिको यदि इक्वल छ भन्दाखेरि तलको पनि के हुनु पऱ्यो इक्वल। द्याट इम्प्लाइज आर इक्वल्स टु एन माइनस आर ड्यास, द्याट इम्प्लाइज यो आर ड्यास यहाँ जोडाउँछ भन्दाखेरि आर प्लस आर ड्यास इक्वल्स टु यो हाम्रो के भयो प्रुभ भयो भन्दाखेरि यदि यो छ भन्दाखेरि या त यो कन्डिसन या त यो कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो। अब चाहिँ नेक्स्ट हामी जाउँ, ठिक छ। यो 2 नम्बर फर्मुला थियो। अब चाहिँ 4 नम्बरमा लास्ट के छ हाम्रो इफ सिम्पल एनसीआर प्लस 1 इक्वल्स टु एन प्लस 1 सीआर आर प्लस 1 सरी, ठिक छ। यहाँ ध्यान दिनु होला, यो एन र आरको रिलेसनमा एउटा बताएको थिएँ एन इज अलवेज ग्रेटर देन इक्वल टु आर भन्दाखेरि टोटल नम्बर अफ अब्जेक्ट चाहिँ नम्बर अफ अब्जेक्ट टेकन एट टाइमसँग या त बराबर होस् या त बढी होस् त्योसँग। अब चाहिँ यो हेर्नुलाई यो धेरै नै इजी छ, त्यति हार्ड छैन। एनसीआर प्लस एनसीआर प्लस 1 इक्वल्स टु एन प्लस 1 सीआर प्लस 1। कुनै कहिलेकाहीँ इक्जाममा यो चाहिँ भनिदिन्छ प्रुभ द्याट एनसीआर प्लस एनसीआर प्लस 1 इक्वल्स टु एन प्लस 1 सीआर प्लस 1, यसलाई प्रुभ गर
भनिदिन्छ र ब्र्याकेटमा दिइदिन्छ n अलरेडी ग्रेटर देन इक्वल टु r। यो त कन्डिसन हो, यो कन्डिसनको लागि यो सबै फर्मुला सेटिस्फाई भइरहेछ। अब यहाँ ध्यान दिन सक्नुहुन्छ यो फर्मुलाले सबभन्दा पहिला बुझ्नु होला, त्यसपछि म यसलाई प्रुभ गर्छु कसरी आयो भन्दाखेरि यदि NCR NCR प्लस तल माथिको चाहिँ नम्बर अफ अब्जेक्ट टोटल नम्बर अफ अब्जेक्ट चाहिँ इक्वल हुनु पर्यो, माथिको इक्वल हुनु पर्यो, n छ र तलको चाहिँ के हुनु पर्यो डिफरेन्स 1, तलको के हुनु पर्यो डिफरेन्स चाहिँ कति हुनु पर्यो 1। मैले के भने तलको चाहिँ के हुनु पर्यो डिफरेन्स 1 भन्दाखेरि यो दुवैको डिफरेन्स कति होस् 1 होस्। यहाँ हेर्नुहोस् r प्लस 1 बाट r घट्यो भने के हुन्छ 1 हुन्छ, भनेदेखि r प्लस 1 माइनस r घट्यो भने 1 हुन्छ भन्दाखेरि डिफरेन्स 1 हुन्छ। तलको डिफरेन्स यदि 1 छ र माथिको अब्जेक्ट सेम छ त्यो कम्बिनेसनलाई जोड्दाखेरि अब ध्यान दिनु कसरी आयो, n मा चाहिँ तपाईँ माथि प्लस 1 जोडिदिनुहोस् र तल चाहिँ तलबाट त्यो मतलब नम्बर उठाउनुहोस् जुन चाहिँ बढी छ, के छ बढी छ। जसरी r र r प्लस 1 मा कुन बढी छ r प्लस 1 छ भनेदेखि r प्लस 1। त्यसरी इक्जाम्पल लिँदाखेरि 5c2 प्लस 5c3 यसलाई कसरी लेख्नु ध्यान माथिको इक्वल छ 5 5 भन्दाखेरि माथि सिम्पल 5 प्लस 1 भइहाल्छ र c को c र तल चाहिँ 2 र 3 को सम्बन्ध पहिला डिफरेन्स चेक गरिदिनु होला। जसरी डिफरेन्स के छ हाम्रो 1 छ भन्दाखेरि 2 र 3 को फरक कति छ 1 को फरक छ भन्दाखेरि अब चाहिँ सिलेक्ट गर्ने तरिका के बताएँ भनेदेखि जुन नम्बर चाहिँ तलको ठुलो हुन्छ त्यो नम्बर चाहिँ यहाँ लेखिन्छ भन्दाखेरि के भयो 6c3 को इक्वल भयो। यदि चाहिँ यस्तो छ भनेदेखि ध्यान दिनु होला 5c3 र प्लस 5c5 छ ल या 5c1 छ ल इक्वल्स टु। अब यो यसमा सेट गर्नुहोस् त, सेट गर्नुहोस् न कतिजना भन्नु होला कि c63 ठिक छ यो रङ छ। ध्यान दिनुलाई कसरी 5 5 सेम आयो म माने 3 1 ध्यान दिनु होला यहाँ ग्याप कतिको छ 2 को ग्याप छ भन्दाखेरि यो रुल लाग्न सक्दैन। मैले के भने ग्याप कति हुनु पर्यो 1 तब चाहिँ यो रुल लाग्छ भनेको यो रुल सबभन्दा पहिला यसमा लाग्नै सक्दैन। ठिक छ बुझ्न सक्नुहुन्छ तलको डिफरेन्स 1 हुन्छ तब चाहिँ यो रुल लाग्छ। अब चाहिँ नेक्स्ट हामी जाउँ यसको प्रुफमा जाउँ कसरी यो चाहिँ आयो। म चाहिँ एलएचएस लिए एउटा काम गर्ने पहिला नोट गरिदिनु होला कुरा, म पुरैकोचोटि सुरुवात गरिएछु। हामीले प्रुफ के गर्नुहुन्छ ध्यान दिनु होला NCR प्लस NCR प्लस 1 इक्वल्स टु ध्यान दिनु होला यो कहिले काहीँ सोधिदिन्छ त्यसैले यो सिरियल वाइज नोट गर्नु होला भन्दाखेरि बुझ्नु होला यो ओल्ड इज गोल्डमा पनि एकचोटि सोधेछ हेर्न सक्नुहुन्छ तपाईँ। NCR प्लस NCR यो भइहाल्छ हाम्रो n प्लस 1 CR प्लस 1। अब चाहिँ LHS हामी लिँदाखेरि LHS इक्वल्स टु हामीसँग के छ LHS NCR प्लस NCR प्लस 1 यसले फर्ममा लेख्दाखेरि के हुन्छ n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल प्लस यो के हुन्छ n फ्याक्टोरियल अपन n माइनस r माइनस 1 फ्याक्टोरियल। मैले मात्र फर्मुला मैले सेट गरेँ। अब चाहिँ यहाँ ध्यान दिनु होला यहाँ n फ्याक्टोरियल कमन आयो मैले चाहिँ कमन ताने n फ्याक्टोरियल मैले चाहिँ कमन ताने र यो चाहिँ के भइहाल्छ। अब यहाँ ध्यान दिनु होला n माइनस r माइनस 1 र n माइनस r मा कुन बढी छ n माइनस r बढी छ किनभने यसमा हेर्न सक्नुहुन्छ n माइनस r बाट 1 घटिहाल्छ भन्दाखेरि यो कम छ र यो बढी छ र बढीवालाले तपाईँ के गर्नुहोस् एकचोटि भन्दाखेरि 1 टाइम्स यसलाई तुरिदिनुहोस् n माइनस r र त्यसपछि अर्को के हुन्छ एउटा नम्बर घटाएर चाहिँ त्यसको फ्याक्टोरियल हुन्छ। जसरी 5 फ्याक्टोरियल हामी के लेख्छौँ 5 फ्याक्टोरियल इक्वल्स टु 5 र इन्टु 4 फ्याक्टोरियल यस्तो हाम्रो लेख्ने चलनहरू छ मैले बताएको छु फर्स्ट लेक्चरमा भन्दाखेरि n माइनस r र के भइहाल्छ हाम्रो n माइनस r माइनस 1 फ्याक्टोरियल यो र यो भइहाल्छ हाम्रो r फ्याक्टोरियल प्लस यो भइहाल्छ 1 बाई किनभने n फ्याक्टोरियल अलरेडी कमन आइहाल्छ यो भइहाल्छ हाम्रो n माइनस r माइनस 1 फ्याक्टोरियल। अब यहाँ ध्यान दिनु r र r प्लस 1 मा कुन ठुलो छ r प्लस 1 छ भन्दाखेरि r प्लस 1 लाई हामीले तुर्नु पर्यो भन्दाखेरि r प्लस 1 इन्टु r फ्याक्टोरियल। ठिक छ अब यहाँ ध्यान दिनु होला यहाँ r फ्याक्टोरियल तलबाट कमन आयो र फेरि n माइनस r प्लस 1 र फ्याक्टोरियल र यो भन्दाखेरि म तलबाट कमन के झिक्न सक्छु n माइनस r माइनस 1 फ्याक्टोरियल र इन्टु r फ्याक्टोरियल। त यहाँ के बस्छ हाम्रो n माइनस r बस्छ र यहाँ फाइनली के बस्छ हाम्रो r प्लस 1 बस्छ। ठिक छ यहाँसम्म बुझ्नुभएको होला यसमा केही छैन। तलको चाहिँ n माइनस r चाहिँ n माइनस r माइनस 1 फ्याक्टोरियल n माइनस r 1 फ्याक्टोरियल तलबाट मैले कमन झिकेँ। त्यसरी नै मैले r फ्याक्टोरियल र यसमा सेकेन्ड टर्ममा भएको r फ्याक्टोरियल मैले कमन झिकेँ। यहाँ बच्यो n माइनस r र यहाँ बच्यो हाम्रो r प्लस 1। अब चाहिँ एलसिएम लिँदाखेरि ध्यान दिनु होला यो हुन्छ n फ्याक्टोरियल अपन
n माइनस r माइनस 1 फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल एलसिएम लिनुहुन्छ भन्दाखेरि यो भइहाल्छ r प्लस 1 यो भइहाल्छ प्लस n माइनस r र बाई भइहाल्छ हाम्रो n माइनस r इन्टु r प्लस 1। ध्यान दिनु होला यो r क्यान्सल हुन्छ यो भइहाल्छ n प्लस 1 माथि के बच्यो हाम्रो पहिला यो सबै कुरा यहाँ म लेखिदिरहेछु के छ हामीसँग n माइनस r माइनस 1 फ्याक्टोरियल ठीक छ यो चाहिँ हाम्रो r फ्याक्टोरियल माथि के बच्यो हाम्रो n प्लस 1 माथि के बच्यो हामीसँग ब्र्याकेट n प्लस 1 र तल छ हाम्रो इन्टु n माइनस r इन्टु r प्लस 1। अब यहाँ ध्यान दिनु होला n प्लस 1 बढी ठुलो छ भने n प्लस 1 ठुलो छ कि n छ ठुलो n प्लस 1 ठुलो छ भन्दाखेरि पहिला म यहाँ ठुलोवालालाई म एरेन्ज गरिरहेछु म यहाँ लेखिदिरहेछु म ठुलोवाला के गरिरहेछु सबभन्दा पहिला एरेन्ज गरिरहेछु इक्वल्स टु यो म पहिला n प्लस 1 र त्यसपछि n फ्याक्टोरियल किन हो म बताउँछु ध्यान दिनु होला n माइनस r ठुलो छ कि n माइनस r माइनस 1 ठुलो छ n माइनस r ठुलो छ भन्दाखेरि पहिला म n माइनस r लेखिरहेछु र त्यसपछि n माइनस r माइनस 1 फ्याक्टोरियल r प्लस 1 ठुलो छ कि r ठुलो छ r प्लस 1 ठुलो छ भन्दाखेरि सुरुमा r प्लस 1 त्यसपछि r फ्याक्टोरियल जसरी मैले भने भर्खरै 5 फ्याक्टोरियल इक्वल्स टु 5 इन्टु 4 फ्याक्टोरियल यसरी हामी लेख्न चलाउनु भन्दाखेरि सेम त्यस्तै छ भन्दाखेरि 5 पछिको जुन फ्याक्टोरियल छ त्यसमा कुन नम्बर छ 4 छ जुन चाहिँ 5 मा के गरेर आएछ a घटाइरहेछ ध्यान दिनु होला 5 बाट a घट्छ भन्दाखेरि त्यो 4 हुन्छ सेम त्यस्तै n प्लस 1 मा a घट्यो भने n फ्याक्टोरियल हुन्छ भन्दाखेरि पुरै हामीले टोटल के लेख्न सक्छौँ n प्लस 1 फ्याक्टोरियल र तलले सेम त्यस्तै हामी n माइनस r फ्याक्टोरियल लेख्न सक्छौँ यो ठुलो छ र फेरि यो ठुलो छ भन्दाखेरि यसलाई r प्लस 1 फ्याक्टोरियल हामी लेख्न सक्छौँ यहाँसम्म बुझ्नु भएको होला यसमा कुनै गाह्रो छैन। अब ध्यान दिनु होला यहाँ माथिको सेम त्यस्तै म छाडिरहेछु केही छैन तलले यो n माइनस r हेर्नु यस्तो म लेख्न सक्छु n प्लस 1 माइनस r प्लस 1 ध्यान दिनु होला मैले के लेखेँ n प्लस 1 माइनस r प्लस 1 यसले यदि ब्र्याकेट खोल्नुहुन्छ भन्दाखेरि n प्लस 1 माइनस r यो प्लस माइनस माइनस 1 1 गयो भइहाल्छ n माइनस r भनेदेखि हाम्रो n माइनस r को फ्याक्टोरियल आइहाल्छ र यो भइहाल्छ हाम्रो r प्लस 1 फ्याक्टोरियल। अब यहाँ ध्यान दिनु होला अब चाहिँ यो केही होला जसरी यहाँ RHS हेर्नुहोस् न RHSलाई तुड्नुहुन्छ भन्दाखेरि के प्राप्त हुन्छ तपाईँलाई RHS हामीसँग के छ ध्यान दिनु होला RHS इक्वल्स टु के छ हामीसँग n प्लस 1 c r प्लस 1 छ हामीसँग ठिक छ भन्दाखेरि सुरुमा के छ n प्लस 1 त n प्लस 1 फ्याक्टोरियल मैले लेखेँ र त्यसपछि हामी के गर्छौँ यसको डिफ्रेन्सको फ्याक्टोरियल लेख्छौँ तल डेनोमिनेटरमा माइनस यो ब्र्याकेट यो भइहाल्छ r प्लस 1 फ्याक्टोरियल ठिक छ र त्यसपछि तलको फेरि फ्याक्टोरियल ठिक छ भन्दाखेरि यो कुरा तपाईँले हेर्दै होला सेम छ भन्दाखेरि यसको पुरै ठाउँमा म यो पुरैलाई म यो लेख्न सक्छु n प्लस 1 भन्दाखेरि कसको कम्बिनेसन n प्लस 1 र r प्लस 1 भन्दाखेरि सिम्पली प्रुभ भयो हाम्रो के ncr प्लस ncr प्लस 1 इक्वल्स टु n प्लस 1 c r प्लस 1 यो नोट गर्नु होला देयरफोर हामीसँग के कुरा आयो ncr प्लस ncr प्लस 1 इक्वल्स टु n प्लस 1 c r प्लस 1 यो भयो हाम्रो प्रुफ। अब चाहिँ हामी यसको रिलेटेड प्रब्लमहरुमा जाउँ एक्सरसाइज कसरी गरिन्छ मैले चाहिँ 1 नम्बर गरेको थिएँ र भने थिएँ जुन हुन सक्छ भन्दाखेरि तपाई बनाउनु होला। अब चाहिँ म एउटा क्वेशन लिइरहेछु ध्यान दिनु होला म एक्जाम्पल दिँदै म क्वेशन फोकस गर्छु पहिला एक्जाम्पल पढिहाल्नुहुन्छ भन्दाखेरि तपाईले त्यसबाट ल्याङ्ग्वेज कसरी कुन तरिका लेखिन्छ त्यो पनि कुरा थाहा लाग्छ र कुन तरिकाले चाहिँ या कुन फर्मुला रे या फर्मुला युज गरेछ मात्र फर्मुला लगाएर एन्सर मात्र युज हुँदैन कुनैमा लजिकहरु दिएको हुन्छ कन्सेप्ट हुन्छ त्यो बुझिसकेपछि तब फर्मुलामा मात्र लगाइन्छ डाइरेक्टली नम्बर हेरेर हामी फर्मुलामा हाल्न सकिदैन। अब यहाँ ध्यान दिनु ठीक छ। अब चाहिँ नेक्स्ट म एउटा प्रब्लम लिन्छु एक्जाम्पल 3 यो एक्जाम्पल हाम्रो 3 यो ठीक छ। अब यहाँ ध्यान यहाँ म एक्सरसाइजबाट म गरिएको छु 2 नम्बर एक्सरसाइज 1.3 को 2 नम्बर किन एक्जाम्पल गर्ने एक्सरसाइज राम्रो हुन्छ तपाई पनि गरिदिनुहुन्छ एक्सरसाइज 1.3 एक्सरसाइज 1.3 यहाँ ध्यान दिनु होला क्वेशन म लिइरहेको छु 4 नम्बर म लिइरहेको छु या 3 नम्बर म लिइरहेको छु ल फ्रम 10% इन हाउ मेनी वेज 3 नम्बर म क्वेशन लिइरहेको छु 3 नम्बर फ्रम 10% 10 वटा मान्छेहरु मध्ये ध्यान दिनु होला नेपालीमा कन्भर्ट गर्दै जानु होला या कुनै अरु भाषामा पनि कन्भर्ट गर्न सक्नुहुन्छ
तपाईँ जुन भाषा बुझ्नुपर्छ त्यसमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। ठिक छ, तर चाहिँ ल्याङ्ग्वेज हामी इङ्ग्लिसमा लेख्नुपर्छ एक्जाममा, ध्यान दिने कुरो यो हो। इन हाउ मेनी वेज बुझ्नको लागि जुन पनि ल्याङ्ग्वेजमा तपाईँ बुझ्नुहोस्, तर चाहिँ हामीले लेख्ने हामी इङ्ग्लिसमा लेख्छौँ, किनकि तपाईँको भाषा यहाँ हामी युज गर्न सक्दैनौँ। ठिक छ, भन्दाखेरि अब वेज क्यान सिलेक्सन अफ फोर मेड, क्यान सिलेक्सन अफ फोर बी मेड ठिक छ। यहाँ अब 1 नम्बर क्वेसन सोधेछ, वेन वन पर्टिकुलर पर्सन इज अलवेज इन्क्लुडेड। यहाँ 1 नम्बर के सोध्यो, वेन वन पर्टिकुलर पर्सन इज अलवेज इन्क्लुडेड यो फर्स्ट नम्बर क्वेसन हो। नेक्स्ट क्वेसन चाहिँ यसले सोधेछ, वेन टू पर्टिकुलर पर्सन अलवेज एक्सक्लुडेड। वेन टू पर्टिकुलर पर्सन आर अलवेज इन्क्लुडेड आर अलवेज एक्सक्लुडेड छ। यसमा ध्यान दिनु होला, माथिवाला क्वेसन चाहिँ इन्क्लुडेड सोधेछ र सेकेन्डवालामा चाहिँ हामीले सोधेछ एक्सक्लुडेड। अब यहाँ ध्यान दिनु होला, 10वटा मान्छेहरूमध्ये, यहाँ क्वेसन पहिला आफ्नो भाषामा बुझ्नु होला, 10वटा मान्छेहरूमध्ये कति तरिकाले चाहिँ 4वटा मान्छेहरू 10वटा मान्छेबाट सिलेक्ट गर्न सकिन्छ, जसमा एउटा मान्छे चाहिँ हमेसा त्यसमा छ। मतलब कि जैसे यहाँ बुझ्नु होला, म एउटा इक्जाम्पल दिइरहेछु। जसरी माने एउटा क्लासरुम छ र त्यो क्लासरुममा चाहिँ मैले माने एउटा धेरै स्मार्ट छन्, एउटा धेरै स्मार्ट छ भन्दाखेरि यो मानिलिए ए प्लस स्टुडेन्ट होला र अरू चाहिँ मैले मानिलिए त्यो क्लासमा चाहिँ त्यो सेक्सनमा चाहिँ एउटै मात्र पढ्ने विद्यार्थी छ, स्मार्ट छ र अरू चाहिँ त्यति छैन भन्दाखेरि त्यसभन्दा अलिक कम छ। त्यसरी मैले माने 1 2 ल 3 जना अरू। अब यहाँ ध्यान दिनु होला, 3 र यो 4 र यो 5 रहेछ। ल यसमा 7वटा कुनै क्लासमा विद्यार्थीहरू छन्, कुनै सेक्सन होला मैले मानिलिएँ, जुन सेक्सनमा चाहिँ एउटा विद्यार्थी धेरै स्मार्ट छन्, पढ्नमा चाहिँ धेरै राम्रो छ भनेदेखि यसको साइन्स पनि राम्रो छ, बुझौँ यहाँ। र चाहिँ यो 6वटा मान्छेहरू, 6वटा जुन विद्यार्थीहरू छन् त्यो चाहिँ मिडियम छ या कोही पढ्नुवाला पनि यसमा छैन। अब चाहिँ यो प्रिन्सिपल, यानि तपाईँको स्कुलको चाहिँ एउटा प्रिन्सिपललाई कल आयो काठमाडौँबाट, बुझ्नु होला। यो इक्जाम्पल बुझिसकेपछि तपाईँको दिमाग खुलिहाल्छ। काठमाडौँबाट फोन आयो कि मलाई केही स्टुडेन्टहरू फिजिक्समा केही कम्पिटिसन छ, तिमी आफ्नो कलेजबाट विद्यार्थीहरू चुज गरेर कतिवटा चुज गर्नु छ, 3वटा चुज गरेर तपाईँ म कहाँ पठाइदिनुहोस् भन्दाखेरि काठमाडौँबाट हेड यानि कुनै अफिसबाट फोन आयो, प्रिन्सिपल कहाँ भन्दाखेरि यो जुन स्कुलमा यो क्लास छ, प्रिन्सिपल आयो भन्दाखेरि यो मैले माने क्लास 10 होला, क्लास 10बाट विद्यार्थीलाई 3टा विद्यार्थीलाई सिलेक्ट गर। ठिक छ, जसमध्ये चाहिँ 3टा विद्यार्थीले सिलेक्ट गर। किन सिलेक्ट गर भन्दाखेरि काठमाडौँमा हामी एउटा कम्पिटिसन राखेका छौँ साइन्सको लिएर, त्यसमा चाहिँ तिमी आफ्नो कलेजबाट कक्षा 10बाट हामी 3टा विद्यार्थी। अब प्रिन्सिपल सर यहाँ आउनुहुन्छ, यहाँ सुन्नु होला। अब उनको दिमागमा के हुन्छ अलरेडी कि एउटा त स्मार्ट छ भन्दाखेरि यो अलरेडी सिलेक्टेड, भन्दाखेरि अलरेडी त्यो हमेसा यसमा छ, इन्क्लुड छ, बुझ्नुभएको होला। भन्दाखेरि यो स्मार्ट छ भन्दाखेरि यसले सिलेक्ट गर्ने कुरै नै आएन, भन्दाखेरि यो हमेसा अलरेडी यसले भन्दाखेरि प्रिन्सिपल सरले अलरेडी सिलेक्ट गरिदिनुहुन्छ। र बाँकी चाहिँ 1 2 3 4 5 6वटाहरूमध्ये कतिजनालाई सिलेक्ट गर्नुहुन्छ, एउटा अलरेडी सिलेक्ट भयो होला, सिलेक्ट गर्नुहुन्छ टोटल 3। ठिक छ, भन्दाखेरि अब 6वटामध्ये कतिवटा सिलेक्ट गर्नुहुन्छ 2, भन्दाखेरि कम्बिनेसन टोटल कति भयो 62। कब, जब चाहिँ 1% अलवेज इन्क्लुडेड, भन्दाखेरि उनको माइन्डमा चाहिँ एउटा मान्छे अलरेडी सिलेक्ट भइसकेको छ, त्यो बेलाको चाहिँ यो सिलेक्सन। ठिक छ, त्यही क्वेसन यहाँ सेम, यहाँ यो इक्जाम्पल नदिएर अरू इक्जाम्पल र सिम्पल इक्जाम्पल दिएछ। ठिक छ, अब यहाँ देख्नुला कसरी, सबभन्दा पहिला यहाँ के लेख्नुपर्छ, सोलुसन हेयर हामीसँग के दिएछ, टोटल नम्बर अफ पर्सन दिएछ, टोटल नम्बर अफ पर्सन कति दियो 10 दियो, नम्बर अफ पर्सन टु बी सिलेक्टेड कति छ, कतिजनाले सिलेक्ट गर्नुहुन्छ 4 जनालाई, नम्बर अफ पर्सन टु बी सिलेक्टेड, नम्बर अफ पर्सन्स टु बी सिलेक्टेड कतिजनाले सिलेक्ट गर्नुहुन्छ 4 जनाले। यहाँ ध्यान दिनु होला, यो बुझ्नु होला, किनभने यो
त्यसैले म यो के भन्छ क्वेसन नम्बर 3 लिए कि दुवै आइहाल्यो, इन्क्लुडेड पनि केस आयो र एक्सक्लुडेड पनि केस आयो। टोटल नम्बर पर्सेन्ट चाहिँ 10 दियो, नम्बर पर्सेन्ट जुन चाहिँ सिलेक्ट गर्नु छ त्यो चाहिँ 4 वटा छन्। र अब चाहिँ कन्डिसन यहाँ लगाऊ, व्हेन वन पार्टिकुलर पर्सन अलवेज इन्क्लुडेड देन द सिलेक्सन क्यान बी मेड फ्रम 9 भन्ने सिलेक्सन क्यान बी मेड अफ 3 आउट अफ 9। कसरी यहाँ ध्यान दिनु, 10 वटा विद्यार्थी 10 वटा मान्छे, जसरी मैले माने 1 2 3 4 5 6 7 8 9 10, यो मैले माने 10 वटा मान्छे 1 2 3 4 5 6 7 8 9 10 र एउटा चाहिँ अलरेडी इन्क्लुड भन्दाखेरि यो अलरेडी सिलेक्ट छ, अलरेडी सेलेक्टेड छ। त कति तरिकाले बाँकी मान्छेहरूबाट बाँचेको मेम्बर कति तरिकाले सिलेक्ट गर्न सकिन्छ यहाँ बुझ्नु होला। 1 2 3 4 5 6 7 8 9 यहाँ ध्यान दिनु होला। 1 2 3 4 5 6 7 8 9 भनेदेखि 9बाट कतिवटा सिलेक्ट गर्छ, टोटल सिलेक्ट गर्नु छ 4 वटा र एउटा चाहिँ अलरेडी यसको माइन्डमा सिलेक्ट छ भन्दाखेरि बाँकी कतिवटा 3 वटा भन्दाखेरि 9 वटाबाट कति सिलेक्ट गर्छ 3 भन्दाखेरि यति तरिका भयो 9C3। तर यहाँ लङ्गेसन तपाईँ लेखेर हेराउनुपर्छ, यहाँ ध्यान दिनु होला। मैले यो इक्जाम्पल दिएँ। अब यहाँ तपाईँ के लेख्नुहुन्छ, when one particular person is always included ध्यान दिनु होला। जब चाहिँ एउटा मान्छे हमेसा के भएछ लिएर हामी हिँडिरहेछौँ भन्दाखेरि कतिवटाबाट कतिवटा सिलेक्ट गर्नुहुन्छ, देन सिलेक्सन अफ 3 क्यान बी मेड आउट अफ 9 देन, ठिक छ ध्यान दिनु होला। 10 नम्बर अफ चाहिँ सिम्पली यहाँ पहिला मैले सिलेक्सन अफ 3 क्यान बी मेड आउट अफ कतिवटाबाट 9 आउट अफ सिलेक्सन अफ 3 पर्सन क्यान बी मेड आउट अफ 9 पर्सन इन कति तरिकाले सिलेक्ट गर्न सकिन्छ, इन 9C3 वेज, जो चाहिँ कति हुन्छ सोल्भ गर्नु होला। यसको चाहिँ फर्मुला मैले बताएँ, या क्यालकुलेटरमा सिम्पली तपाईँ 9 कम्बिनेसन 3 जाप्नु होला र चाहिँ यो यस्तो क्यालकुलेटरमा चाहिँ म बताइदिएको छु कसरी डाइरेक्ट आउन सक्छ। सबभन्दा पहिला 9 छ भन्दाखेरि 9 दाब्नु होला, त्यसपछि सिफ्ट र त्यही फेरि दाब्नु होला। ध्यान दिनु होला, कम्बिनेसन यहाँ तपाईले पाउँछ, यहाँ 9 सिफ्ट, यसमा चाहिँ कम्बिनेसन यो ध्यान दिनु होला। सिफ्ट त्यसपछि डिभाइड दाब्नु होला, किनभने डिभाइडमा यहाँ कम्बिनेसन, यहाँ ध्यान दिनु होला। यस्तो तपाईहरुसँग क्यालकुलेटर छ भन्दाखेरि डिभाइडमा हेर्न सक्नुहुन्छ, माथि लेखेको छ रेड कलरले एनसीआर, के लेखेको छ एनसीआर। सबभन्दा पहिला एन भन्दाखेरि यो नम्बर हो, मैले 9 दाबे र यो चाहिँ जुन क्यालकुलेटरको यो तर नम्बरको माथि छ भन्दाखेरि यो सिफ्ट पछि त्यो सबै काम गर्छ। त सिफ्ट त्यसपछि सिफ्ट दाब्नु होला र त्यसपछि के छ यहाँ सिफ्ट दाबिसकेपछि यहाँ डिभाइडको साइन दाब्नु होला भन्दाखेरि कम्बिनेसन आइहाल्छ, अलरेडी यहाँ सी आइहाल्छ तपाईँको क्यालकुलेटरमा। त्यसपछि चाहिँ 3 तपाईँ 3 दाब्नु होला र त्यसपछि इक्वल गर्नु होला, यो तपाईँको चाहिँ फाइनल एन्सर। कति आयो फाइनल एन्सर 84 भन्दाखेरि यसलाई मिटाएर डाइरेक्टै म के लेख्न सक्छु 84। यदि यो क्यालकुलेटर युज गर्नु होला कब, यदि तपाईँलाई यो फर्मुला याद छैन तब भन्दाखेरि एनसीआरको फर्मुला यदि तपाईँ यो बिर्सिहाल्नुभयो भन्दाखेरि n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल, यदि यो बिर्सिहाल्नुभयो भन्दाखेरि तब चाहिँ क्यालकुलेटर तपाईँ युज गर्न सक्नुहुन्छ। मैले यहाँ ध्यान दिनु, लङ्ग्वेज धेरै सिम्पल छ, तर चाहिँ लेख्नु होला इक्जाममा यो सबै कुराहरू लेख्नुपर्छ नत्र भने ठिक छ। भन्दाखेरि यहाँ के छ, मैले के लेखेँ, वेन वन पार्टिकुलर पर्सन अलवेज इन्क्लुड देन सिलेक्सन अफ 3 पर्सन क्यान बी मेड आउट अफ 9 पर्सन भन्दाखेरि 3टा मान्छेको सिलेक्ट गर्नुपर्छ, कहाँबाट 9वटा मान्छे, ठिक छ। कति तरिकाले 84। अब चाहिँ एक्सक्लुडेडको अलिक कुरा गरौँ। एक्सक्लुडेड भन्दाखेरि अलरेडी त्यसलाई नेग्लेक्ट गरियो भन्दाखेरि कुनै क्लासमा मैले माने 5वटा विद्यार्थी छन्, कतिवटा विद्यार्थी छन् 5वटा मैले माने, ल एउटा चाहिँ धेरै नै बदमास छ भन्दाखेरि यसलाई आउटस्ट्यान्डिङ बुझ्न सकिन्छ, यो धेरै नै बदमास छ, ठिक छ। यसलाई सिम्पल वर्डमा इडियट नभनेर अलि ब्याड वर्ड युज गरेको छु, ल भन्दाखेरि पढाइमा पनि ब्याड छ र भन्दाखेरि फाइट गर्छ या ठिक छ भन्दाखेरि यसको चाल धेरै खराब छ, यहाँ डिसिप्लिन यसको छैन, ब्याड डिसिप्लिन छ। अब यहाँ ध्यान होला, अब चाहिँ सेम त्यही प्रिन्सिपल सर आउनुभयो र यानी क्लासबाट 3टा बेस्ट स्टुडेन्टले के गर्नु छ सिलेक्ट गर्नु छ भन्दाखेरि उनको माइन्डमा के आउँछ भन्दाखेरि यो चाहिँ छैन, भन्दाखेरि यो डिसिप्लिनमा छैन, यसले सिलेक्ट गर्नु छैन भन्दाखेरि दिमागमा उनको आयो कि यो केटोलाई म
सेलेक्ट गर्दैन भन्दाखेरि यसलाई नेग्लेक्टै गरेर बाँकीबाट सेलेक्ट गर्नुहुन्छ भन्दाखेरि बाँकी कति छ 1 2 3 4 अब 4 वटाबाट कतिवटा सेलेक्ट गर्नु छ 3टा बेस्ट स्टुडेन्ट भनेको थियो भन्दाखेरि 3 आउट अफ 4 3 वटा सिलेक्टेड 4 6 3 भन्ने कति तरिका हुन्छ तपाईँ गरिदिनुला क्यालकुलेटरमा त्यो हाम्रो भइहाल्छ एन्सर। अब चाहिँ ध्यान दिनुला सेम त्यही एक्सक्लुडेडको केस चाहिँ यहाँ यसलाई म मेटिकाइदिन्छु। अब सेकेन्ड नम्बर के मैले मेटिकाएँ सेकेन्ड नम्बरको एन्सर दिन गइरहेछु। यहाँ म के लेख्छु अब 2 नम्बरमा वेन टू पार्टिकुलर पर्सन आर अलवेज एक्सक्लुडेड वेन टू जब चाहिँ दुईवटा पार्टिकुलर पर्सन चाहिँ हमेसा छटिरहेछन् या हटिहालिरहेछन् भन्दाखेरि त्यो बेला कतिवटा सिलेक्सन गर्नुपर्छ कतिवटाबाट टोटल कतिवटा छ कतिवटा हामीलाई चाहियो कति सिलेक्ट गर्नुहुन्छ त्यहाँ ध्यान दिनु होला। आर अलवेज एक्सक्लुडेड ठिक छ। देन सिलेक्सन अफ भन्दाखेरि दुईवटा मान्छे अलरेडी के भएछन् एक्सक्लुड भएछन् भन्दाखेरि अब कतिवटा मान्छे कतिवटाबाट सिलेक्ट गर्नुहुन्छ तपाईँ दिमाग लगाउन सक्नुहुन्छ यहाँ ध्यान दिनु होला। आर अलवेज एक्सक्लुडेड देन ध्यान दिनु होला 4वटा मान्छेले सिलेक्ट गर्नुहुन्छ र 2टा मान्छे अलरेडी के भयो भन्दाखेरि ध्यान दिनु होला सरी 10वटा टोटल मान्छे छ भन्दाखेरि 10वटाबाट 2टाले मलाई नेग्लेक्ट गरेर हिँड्नु छ भन्दाखेरि अब 8वटाबाट कतिवटा सिलेक्ट गर्नु छ 4वटा भन्दाखेरि देन सिलेक्सन अफ 4 person can be made out of कतिवटा 8वटा किनभने 10वटाबाट 2टा अलरेडी एक्सक्लुड गर्यो हामी 8 पर्सन कति तरिकाले पर्सन इन 8C4 वेज भन्दाखेरि म यसले क्यालकुलेटरमा सिम्पली दाब्दाखेरि 8C4 यसको एन्सर आयो 70 भन्दाखेरि 70 वेज यो भयो हाम्रो फाइनल एन्सर ठिक छ। अब तपाईँ यहाँ ध्यान दिनु होला अब चाहिँ 3 बन्छ 4 नम्बर पनि बन्छ होला 5 म अब म्यान र वुमेन प्रब्लम म यहाँ बताउँछु टेबलसँग बनाइन्छ टेबलबाट यहाँ म 7 नम्बर गर्न गइरहेछु ध्यान दिनु होला ठिक छ। म यहाँ के गर्न गइरहेछु 7वटा ध्यान दिनु होला 7 नम्बर म गर्न गइरहेछु यसलाई म मेटिकाउन गइरहेछु। यो चाहिँ प्र्याक्टिस गर्नु होला 4 5 6 सिम्पल छ ध्यान दिने कुरा यहाँ छ जसरी जहाँ एन्ड भनेछ भन्दाखेरि त्यहाँ इन्टु लगाउनु होला जहाँ अर भनेछ भन्दाखेरि त्यहाँ प्लस गरिदिनु होला कम्बिनेसनलाई। अब हामी नेक्स्ट प्रब्लममा जाउँ ठिक छ। अब चाहिँ नेक्स्ट प्रब्लम छ हामी कति नम्बर भने 7 नम्बर यहाँ क्वेसन नम्बर 7 भनेर अलि हार्ड लिइरहेछु। म 9 नम्बर लिइरहेछु यहाँ ध्यान दिनु होला म कति नम्बर लिइरहेछु 9 नम्बर। यहाँ 9 नम्बर या क्वेसन 7 नै लिनुहोस् किनभने त्यसमा लजिक छ अलि। क्वेसन नम्बर 7 छ हामीसँग 4 mathematician from 4 mathematician 6 statistician ठीक छ। 4वटा म्याथमेटिसियनबाट र 6वटा स्ट्याटिस्टिशियनबाट र 5वटा इकोनोमिस्टबाट ध्यान दिनु होला। म्याथमा जुन मान्छे जुन चाहिँ म्याथमा पुरा यानि थ्योरी रिलेटेड केही फर्मुलाहरू या भन्दाखेरि डिराइभ गर्नुहुन्छ या म्याथमा पुरै आफ्नो सब्जेक्ट मात्र फोकस गर्नुहुन्छ म्याथमा भन्दाखेरि सिम्पली स्टडी जुन चाहिँ म्याथमा गरिन्छ फोकसली त्यो मान्छेले के भनिन्छ म्याथमेटिसियन। र स्ट्याटिस्टिक्स भन्दाखेरि जसरी जनगणनाको हिसाब इकोनोमिक पपुलेसन रेट यसो सबै स्ट्याटिस्टिक्समा आउँछ र इकोनोमिकको हिसाबले कति मतलब आम्दानी भयो जीडीपी के हो कुनै कन्ट्रीको इकोनोमिक ग्रोथ कसरी छ त्यो सबै पढ्ने विद्यार्थी पढ्ने मानिसलाई स्टडी गर्ने मानिसले के भनिन्छ इकोनोमिस्ट र यो भयो स्ट्याटिस्टिशियन र यो भयो हाम्रो म्याथमेटिसियन। अब चाहिँ यहाँ क्वेसनमा सोधेछ हाउ मेनी कमिटीज अफ क्वेसन के सोधे हाउ मेनी कमिटीज अफ
हाउ मेनी कमिटीज अफ 6 members can be 6 members can be how many committees of 6 members can be formed so as to include 2 members so as to include 2 members from each category 2 members from each category यहाँ ध्यान दिनु होला सिंपल छ यसमा केही हार्ड छैन मैले यहाँ के लेखे from 4 mathematician 6 statistician and the 5 economists how many committees of 6 members can be formed so as to include 2 members from each category यहाँ ध्यान दिनु होला अब हामीसँग 4 वटा म्याथमेटिशियन दियो 6 वटा स्ट्याटिस्टिशियन दियो र 5 वटा इकोनोमिस्ट यिनीहरू मध्ये 4 वटा मेम्बरले मलाई सिलेक्ट गर्नु छ जसमा चाहिँ सबै क्याटेगोरी यानी सबै क्याटेगोरीबाट दुई वटा मेम्बर हुनु पर्यो भन्दाखेरि त्यस्तो एउटै केस तपाईले पाउन सक्छ दिमाग लगाउनु जसरी यसबाट दुईटा लिनुहुन्छ यसबाट दुईटा यो एउटै केस आयो यदि यसबाट तीनटा लिनुभयो जसरी मैले भने तीनटा लिनुभयो त्यसबाट कति लिनुहुन्छ मैले माने दुईटा लिनुभयो त बाँकीको एउटा भन्दाखेरि यो केस हुन त भन्दाखेरि प्रत्येक क्याटेगोरीबाट दुईटा गर्नुहुन्छ भन्दाखेरि यसबाट पनि दुईटा यसबाट पनि दुईटा भन्दाखेरि सिम्पली यहाँ हेर्नुला सोलुसन हेयर ठीक छ 2 members can be selected from 4 mathematician in simply म यहाँ त्यति अब किनभने क्लास तपाईले स्लोली अब ल्याङ्ग्वेज पनि के गर्नु तपाईले रिड्युस गर्नुपर्छ स्ट्यान्डर्ड ल्याङ्ग्वेज लेख्नु पर्छ सोलुसन हेयर 2 members can be selected out of 4 mathematician in ध्यान दिनु इन 4 टोटल छ 4 वटा मध्ये कतिवटा सिलेक्ट गर्नुहुन्छ दुईटा यति वेजले सिलेक्ट गरिन्छ र अर्को चाहिँ के छ 6 वटा स्ट्याटिस्टिशियन भन्दाखेरि सेम थिङ 2 member can be selected out of 6 statistician कति तरिकाले 6 to 62 सेम थिङ 2 members can be selected out of कति 5 इकोनोमिस्ट कति तरिकाले 5C2 वेज अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ के सोधेछ भने 6 वटा मेम्बर सेलेक्ट गर्नु छ भन्दाखेरि प्रत्येक इच क्याटेगोरीबाट दुई वटा र यहाँ ध्यान होला 2 वटा यसबाट एन्ड 2 वटा यसबाट र एन्ड 2 वटा यसबाट तब गएर 6 वटा मेम्बर भन्छ यदि तपाई अर को सेन्स लगाउनुहुन्छ यहाँ ध्यान होला अर र एन्ड को सेन्स यहाँ बुझ्नु होला यदि तपाई अर लगाउनु भयो या त 2 वटा म्याथमेटिशियन या स्ट्याटिस्टिशियन या त यो अर भयो तपाईको दुईटा मेम्बर मात्र सिलेक्ट हुन्छ एक छुट्टीमा यदि तपाई एन्ड को सेन्स यानी कि एन्ड को सेन्स लगाउनु भयो भन्दाखेरि दुईटा यसबाट र दुईटा यसबाट र दुईटा यसबाट भन्दाखेरि सबै हामीले यो भन्दाखेरि दुईटा लिन्छ तब हामी 6 मेम्बर त यहाँ के लेखिन्छ हेयर ठीक छ नम्बर अफ कमिटीज अफ 6 members is equals to 4 वटाबाट दुईटा म्याथमेटिशियन एन्ड भन्दाखेरि मल्टिप्लाई 6 वटाबाट दुईटा इन्टु एन्ड 5C2 यो भयो हाम्रो टोटल यसलाई सोल्भ गरिदिनु होला म क्याल्कुलेटरमा चाहिँ यसलाई म डाइरेक्ट सोल्भ गर्न सक्छु 4 shift C2 into 6 combination 2 into 5 shift combination into 5 combination 2 यसको चाहिँ आन्सर आयो 900 कति आन्सर यति तरिकाले चाहिँ 6 वटा मेम्बर बनाउन सकिन्छ जसमा चाहिँ प्रत्येक क्याटेगोरीबाट कतिवटा होस् दुई वटा म्याथमेटिशियनहरु होस् अब चाहिँ हामी नेक्स्टमा जाउँ अब चाहिँ एउटा म यस्तो हिसाब गर्न गइरहेछु जुन चाहिँ टेबलको रिलेटेड तपाईले यो कुरा थाहा लागिहाल्छ किनभने त्यसमा टेबल बनाउन किन अनिवार्य हुन्छ यसमा चाहिँ ध्यान दिनु होला यसमा चाहिँ एउटा केस थियो त्यसैले यसमा टेबल बनाउन कुनै जरुरी छैन यदि कुनै क्वेशनमा चाहिँ एक भन्दा बढी म ध्यान दिनु होला मेरो वर्डमा एक भन्दा बढी केसेसहरु छ जसरी एटलिस्ट को सेन्समा हुन सक्छ जसरी एटलिस्ट 1 बॉय छ र टोटल बॉय छ भन्दाखेरि एउटा पनि हुन सक्छ दुईटा पनि हुन सक्छ तीनटा पनि हुन सक्छ चारवटा पनि लास्ट 5 वटा भन्दाखेरि यो 5 वटा केस भयो त्यो सबमा के गरिन्छ मोर देन 1 केसको लागि मात्र टेबल यहाँ नोट गर्नु होला के फर मोर देन 1 केसेस अब टेबल रुल हामी पढ्न गइरहेछौँ टेबलमा कसरी गरिन्छ ध्यान दिनु होला यो टेबल रिलेटेड चाहिँ प्रब्लम धेरै चोटी सोधेछ ओल्ड इज गोल्डमा हेर्न सक्नुहुन्छ
म्यान लिएर कमिटी मेम्बर, म्यान वुमेन, सी फुटबल प्लेयर, डिफेक्टिभ नन डिफेक्टिभ, यस्तो धेरै सेन्सहरू मिलाएर सोध्न सक्छ। यहाँ के नोट गर्नु होला, अब चाहिँ 4 मैले के लेखेँ, 4 मोर देन 1 केसेस, 4 मोर देन 1 केजेस अर सिचुएसन भन्न सक्नुहुन्छ, 1 केजेस। यसको लागि यसको रिलेटेड म एउटा प्रब्लम यहाँ निकाल्न गइरहेको छु। यहाँ प्रब्लम चाहिँ के भन्दाखेरि फ्रम 6 जेन्टलम्यान, क्वेसन नम्बर 10 हो, एक्सरसाइज सेम 1.3 हो। क्वेसन नम्बर 10 फ्रम, प्र्याक्टिस गर्नु होला, ठिक छ। सही म यहाँ गरिदियो भने फेरि दिक्कत हुन्छ, प्र्याक्टिस गर्नु होला। यदि प्रब्लम हुन्छ भनेदेखि यसमा गर्नु होला, यसमा तपाईँ आफ्नो प्रब्लमलाई सेन्ड गर्नु होला यो नम्बरमा 9866118582 मा। अब चाहिँ यहाँ के छ, फ्रम 6 जेन्टलम्यान, फ्रम 6 जेन्टलम्यान एन्ड 4 लेडिज, एन्ड 4 लेडिज, 6वटा जेन्टलम्यान छन् र 4वटा के छन्, लेडिजहरू छन् र कमिटी बनाउनु छ। कतिवटा मेम्बर हुनु पर्यो त्यो कमिटीमा, 5वटा। कमिटी, एउटा कमिटी बनाउनु छ जसमा चाहिँ कतिवटा मेम्बर हुनु पर्यो, 5 मेम्बर्स, 5 इज टु बी फर्मड। 5वटा मेम्बरको मलाई कमिटी बनाउनु छ, इज टु बी फर्मड। अब भनिन्छ इन हाउ मेनी वेज क्यान दिस बी डन, कति तरिकाले चाहिँ यो कमिटी बनाउन सकिन्छ। इन हाउ मेनी वेज क्यान दिस बी डन, can this be done so as to include at least one lady, at least one lady, ठीक छ। अब यहाँ ध्यान दिनु, यहाँ हामीसँग क्वेसन के दियो, 6वटा जेन्टलम्यान छ र 4वटा लेडी छन् र कमिटी फर्म गर्नु छ, कतिवटा मेम्बर हुनु पर्यो त्यसमा, 5वटा। कति तरिकाले चाहिँ यो गर्न सकिन्छ जसमा चाहिँ प्रत्येक कमिटीमा कम से कम चाहिँ एउटा लेडिज हुनु पर्यो भन्दाखेरि यसमा कति किसिमको क्यासेस छ, यहाँ ध्यान दिनु होला। यसमा चाहिँ सिचुएसन ध्यान होला, एउटा पनि लेडी हुनसक्छ, 2टा पनि हुनसक्छ, 3टा र 4 भन्दाखेरि सिचुएसन के भयो, 4 मोर देन 1 केजेस भन्दाखेरि एकभन्दा बढी केसेसको लागि भयो। यसको लागि के गर्नुपर्छ भन्दाखेरि सिम्पली यहाँ टेबल बनाउनुपर्छ। म यहाँ टेबल बनाउनु सोल्युसन यहाँ लेख्नु होला, द सिलेक्सन अफ 5 सिम्पल, म यहाँ डाइरेक्टै मारिएको छु। सिलेक्सन अफ मेम्बर्स अफ कमिटी क्यान बी मेड एज members of committee यहाँ ध्यान दिनु होला। यो सिचुएसन हाम्रो के थियो, 4 मोर देन 1 केजेस। त यहाँ मैले के लेखेँ, सोल्युसन हियर द सिलेक्सन अफ मेम्बर्स अफ कमिटी क्यान बी मेड एज फलोज। ध्यान दिनु, सबभन्दा पहिला यहाँ टेबल बनाउनु होला, ठिक छ। अब चाहिँ यो टेबलमा चाहिँ कुन चाहिँ ध्यान दिनु होला, कस्तो खालको चाहिँ यसमा चाहिँ प्यारामिटरहरू दिएको छ, जस्तै जेन्टलम्यान छ र लेडिज छ भन्दाखेरि यहाँ के लेख्नुपर्छ, यहाँ ध्यान दिनु होला। यहाँ के लेख्नुपर्छ, यहाँ सबभन्दा पहिला यहाँ लेख्नुपर्छ टोटल नम्बर अफ मेम्बर्स टु बी सिलेक्टेड। यहाँ के लेख्नुपर्छ, म यहाँ लेखिरहेछु, म यो ठुलै बनाइरहेछु, ठिक छ। यहाँ के लेख्नु छ ध्यान दिनु होला, नम्बर अफ मेम्बर्स चाहिँ सिम्पली म यसैमा लेखिदिएको छु, नम्बर अफ मेम्बर्स टु बी सिलेक्टेड। कतिवटा चाहिँ मेम्बर सिलेक्ट गर्नु छ मलाई, 5वटा, 5 भयो। अब चाहिँ यसमा जेन्टलम्यान, यसमा चाहिँ लेडिज र यसमा चाहिँ सिलेक्सन। यसमा के हुन्छ, जेन्टलम्यान र यसमा चाहिँ टोटल नम्बर वेज भन्दाखेरि टोटल नम्बर यसको चाहिँ ब्र्याकेटमा लिएर रिप्रेजेन्ट गरिदिनु होला। र लेडिज कति छन्, 4 छन्, लेडिज कतिवटा छन्, 4। ध्यान दिनु होला, यो कभर टेबल बनाउनुपर्छ भन्दाखेरि 4 मोर देन 1 केसेस। यस्तो कहीँ सिचुएसन हुन्छ, एकभन्दा बढी सिचुएसनहरू दिन सक्छ, जसरी एटलिस्ट 1 बाई अरू केसेस पनि छ, 2 लेडिज, 3 लेडी, 4, त्यो बेला चाहिँ टेबल बनाउनु होला। यो पनि तरिका बताइदिएन भने तपाईँ भन्नुहुन्छ कि कसरी थाहा लागेको छ भन्दाखेरि टेबल हो, तपाईँ यसरी थाहा लगाउन सक्नुहुन्छ। लेडिज 4
त्यसपछि यहाँ के हुनसक्छ सिलेक्सन, यहाँ के छ सिलेक्सन। ठिक हो, अब ध्यान दिनु होला हामीले लेटेस्ट वन लेडी। अब तपाईँ टेबल बनाइसकेपछि यो कन्डिसनमा जानु होला, यहाँ एटलिस्ट वन लेडी भन्दाखेरि एउटा लेडी पनि हुनसक्छ, या त दुईवटा या त तीनवटा, 1 2 3 या के हुनसक्छ 4वटा हुनसक्छ, या त अब ध्यान होला 4वटा लेडिज छन् भन्दाखेरि 5वटा लेडिज त यसमा कम के भन्छ पोसिबल छैन भन्दाखेरि, यदि एउटा लेडी छ भन्दाखेरि कतिवटा जेन्टलम्यान चाहियो मैले मेम्बर 5वटा सेलेक्ट गर्नु छ भन्दाखेरि 4वटा। यदि मैले लेडी चाहिँ 2टा सेलेक्ट गरेँ कतिवटा जेन्टलम्यान सेलेक्ट गर्नु पऱ्यो मैले 5वटा टोटल मेम्बर बनाउनु छ भन्दाखेरि 3टा, यदि 3वटा छ भन्दाखेरि 2, यदि 4वटा छ भन्दाखेरि कतिवटा सेलेक्ट पऱ्यो 1। यो भयो हाम्रो पोसिबल केसेसहरू। अब चाहिँ सिलेक्सन कसरी गरिन्छ यहाँ ध्यान होला, टोटल 64 भन्दाखेरि 6वटा मध्ये 4वटा, टोटल 6वटा जेन्टलम्यान मध्ये 4वटा मैले एकचोटि जेन्टलम्यान सिलेक्ट गरेँ, एन्ड भन्दाखेरि इन्टु एन्ड 4वटा मध्ये एउटा 4C1, यसको चाहिँ के भ्यालु आउँछ सेम त्यस्तै 6C3 भन्दाखेरि 6वटा मध्ये 3टा जेन्टलम्यान एन्ड 4वटा मध्ये 2टा यानि कि लेडी, यसको चाहिँ के आउँछ भ्यालुज। फेरि हाम्रो के छ 6वटा मध्ये यो 1 हो, 6वटा मध्ये चाहिँ 2 र अर्को चाहिँ 4वटा मध्ये 3 र अर्को चाहिँ सेम 6वटा मध्ये 1 र 4वटा मध्ये 4वटा, यसको कहीं भ्यालु आउँछ। यसको चाहिँ भ्यालुहरू तपाईँ नोट गर्नु होला र चाहिँ लेख्नु होला हेन्स रिक्वायर्ड नम्बर अफ वेज, या त यो हुनसक्छ या त यो या त यो या त यो भन्दाखेरि या भन्दाखेरि के हो अर भन्दाखेरि सबैले के गरिदिनु रहेछ फाइनली जोडिदिनु रहेछ, त्यो हाम्रो के भइहाल्छ रिक्वायर्ड टोटल नम्बर अफ वेज फर द सिलेक्सन अफ 5 मेम्बर्स टु फर्म अ कमिटी फ्रम यो सिचुएसन। द डाइरेक्टेड नम्बर अफ वेज हेर्न सकिन्छ सिम्पली। म सोल्भ गरिदिउँ यहाँ, किनभने फर्स्ट यो 64 × 4C1। ध्यान होला म क्यालकुलेटर युज गरिरहेको छु, तपाईँ पनि युज गरेर सिम्पल एन्सर छ 6 छ यहाँ 6 shift 3 × 4 shift C2, यो हाम्रो 120। फेरि आयो 6 कम्बिनेसन 2 × 4 कम्बिनेसन 3, यो आउँछ हाम्रो 60। फेरि आउँछ हाम्रो 6 कम्बिनेसन C1 × 4 कम्बिनेसन 4, यो आयो हाम्रो 6। अब यो सबैले जोड्दाखेरि हाम्रो के हुन्छ हेन्स रिक्वायर्ड नम्बर अफ वेज, हाम्रो फाइनल एन्सर के हुन्छ हेन्स रिक्वायर्ड नम्बर अफ वेज। यहाँ कोही मिस्टेक छैन, यहाँ ध्यान दिनु होला कोही मिस्टेक पनि हुनसक्छ, जसरी यहाँ 4 मैले भने 1/4 6C3 यहाँ अलि गरेर छ मेरो बुझा त क्यालकुलेटर मेरो अलि यहाँ गडबडाएको होला। 6 कम्बिनेसन C3 × 4 2, ठिक छ ल केही छैन ल। अब यहाँ ध्यान दिनु, अब म यहाँ के लेखौँ यो म मेटकाउन गइरहेको छु, यहाँ ध्यान दिनु, यो मैले क्वेसन मेटकाएँ। 6वटा जेन्टलम्यान र 4वटा लेडिज दियो र टोटल कमिटी 5वटा मेम्बरको सिलेक्ट गर्नु छ र चाहिँ त्यो मेम्बरमा चाहिँ कमसेकम एउटा लेडी हुनु पर्यो, या त एउटा हुनसक्छ या त 2टा या त 3टा या त 4वटा। ठिक छ, यदि एउटा भयो भन्दाखेरि हामीलाई जेन्टलम्यान 4वटा, यदि 2टा यो भयो भन्दाखेरि हामीलाई 3टा, यदि यो 3टा भयो भन्दाखेरि जेन्टलम्यान 2टा सेलेक्ट भयो र 4वटा भयो भन्दाखेरि एउटा, भनेदेखि 6C1 नो डाउट, 6C2 फेरि × 4 यो क्यालकुलेसन मिलाइदिनु होला, 4C3 4C2 क्यालकुलेसन आयो। या सिम्पली म यहाँ क्यालकुलेसन गरेर केही छैन बनिहाल्छ, यसमा केही हार्ड छैन। म यो मेटकाउन गएको छु, ठिक छ, मैले यसलाई म मेटकाएँ। अब यहाँ के लेख्नुपर्छ रिक्वायर्ड नम्बर अफ वेज, यहाँ म के लेख्नु रिक्वायर्ड नम्बर अफ वेज कति छ 60 छ और 120 और भन्दाखेरि सबै के छ प्लसको सेन्स दिइरहेछ 120 + 60 प्लस कति छ हाम्रो सरी यो कति आएछ अच्छा 6 आउँछ सही हो, यो 1 हुन्छ यसको भ्यालु र यो 6 ठिक छ भन्दाखेरि कति हुन्छ ध्यान दिनु होला 160 यो 120 भइहाल्छ, यो भइहाल्छ 246 र यो भइहाल्छ +6 भन्दाखेरि कति भयो 246 वेज। यो हाम्रो के भयो फाइनल एन्सर। यसरी तपाईँ मोर देन 1 केसेसको बनाउन सक्नुहुन्छ। अब चाहिँ म एउटा 30 नम्बरको चाहिँ एउटा कुनै बनाइदिरहेछु, तपाईँ बनाउनु होला। अब चाहिँ एउटा 12 नम्बर क्वेसन हेर्नु होला। 12 नम्बर पछि म एउटा
14 नम्बर बनाइदिन्छु र त्यसपछि तपाईँले 16 र 17 मध्ये कुनै भोलि एउटा बनाउँछु र त्यसपछि बाइनोमियल थ्योरममा चाहिँ स्टार्ट गर्छु र चाहिँ ध्यान दिनु बाइनोमियल थ्योरममा चाहिँ धेरै सर्टकटहरू ट्रिकहरू छ म त्यो सही बताउँछु तपाईँले जसले म खाना गरेछु अब चाहिँ म के गर्न गइरहेछु ध्यान दिनु होला एउटा चाहिँ म 12 नम्बर गरिदिरहेछु र त्यसपछि चाहिँ भोलि चाहिँ 14 गर्ने एउटा 14 गर्छु भोलि र फेरि चाहिँ 60 70 बाट कुनै एउटा गर्छु र बाँकीहरूबाट कुनै प्रब्लम छ भन्दाखेरि तपाईँ मेरो WhatsApp नम्बर यहाँ दिदिए सेन्ड गर्नु होला यसमा चाहिँ हामी बनाएर दिन्छु र त्यसपछि चाहिँ म बाइनोमियल त्यसलाई पहिला अन्त यो लेक्चर बनाएर भोलि सर्ट त्यसलाई अन्त गरेर त्यसपछि चाहिँ म बाइनोमियल थ्योरम पढाउँछु भोलि र आजको लागि यति नै र हाम्रो च्यानल छ आरपी लर्निङ 12 नम्बर भोलि गरौँ होला किनभने लेक्चर अलि ठुलो भइरहेको रहेछ आरपी लर्निङ जति भएछ त्यति गर्नु होला सबभन्दा पहिला त्यसपछि आरपी लर्निङ च्यानल हो त्यसलाई सब्स्क्राइब गरिदिनु होला किनभने लेटेस्ट भिडियोहरू तपाईँनिर जान सक्छ र चाहिँ फेरि यहाँ सेयर गर्नु होला जति बढीभन्दा बढी विद्यार्थीले सेयर गर्नुहुन्छ भने त्यति नै राम्रो हुन्छ र कमेन्ट पक्कै गर्नु होला किनभने कमेन्ट गर्नुहुन्छ भन्दाखेरि हामीले थाहा लाग्छ या कुरा हामीले थाहा लाग्न सक्छ कि हाम्रो पढाइको विद्यार्थीहरूले कति बुझिरहेछन् त्यो कुरा थाहा लाग्छ ल बादमा लास्टमा लाइक गरिदिनु होला ल आजको लागि यति नै भोलि